नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ आज यो क्लास 10 को कम्पलसरी म्याथमेटिक्स को इन्डिसेस भन्ने जुन टपिक छ त्यो इन्डिसेस भन्ने टपिकमा डिस्कस गर्न गइरहेका छौं र यसका प्रब्लमहरु, यसका लहरु, रुलहरु हामी चाहिँ यहाँ पढ्छौं। यो एक्जाममा पनि धेरै मार्क्समा सोध्ने गरेको छ। हामीलाई 6 मार्क्स को क्वेशन एउटा आउँछ, 4 मार्क्स को क्वेशन र 2 मार्क्स को क्वेशन भनेपछि 6 4 10 12 मार्क्स को क्वेशन हामीलाई इन्डिसेसबाट सोध्छ बोर्ड एक्जाममा। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट टपिक हो। सो आज म यो टपिक चाहिँ पढाउन गइरहेको छु है। यहाँ त इन्डिसेस भनेको के हो भन्दाखेरि सिम्पली यसलाई बुझ्ने हो भने हामीले यसलाई पावर भन्न मिल्छ। जस्तो अब म्याथमेटिक्समा कस्तो हुन्छ भने हामीले कुनै बेला एउटै नम्बरलाई 3 चोटी 4 चोटी 5 चोटी हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तो यो 2 लाई मैले 5 चोटी मल्टिप्लाई गर्नु पर्यो, अथवा कुनै एउटा यस्तो 3 भन्ने नम्बर छ, यो 3 भन्ने नम्बरलाई मैले मानिलियो 100 चोटी मल्टिप्लाई गर्नु पर्यो, 100 टाइम्स मल्टिप्लाई गर्नु पर्यो। अथवा x स्क्वायर भन्ने टर्मलाई मैले 50 टाइम्स मल्टिप्लाई गर्नु पर्यो भनेपछि हामीलाई यो लेख्न एकदमै गाह्रो हुन्छ, धेरै स्पेस चाहिन्छ, धेरै टाइम कन्ज्युमिङ हुन्छ, क्याल्कुलेसन गर्नलाई पनि अलिकति अप्ठ्यारो हुन्छ। सो म्याथमेटिक्सियनहरुले चाहिँ के गरे भन्दाखेरि यसलाई सजिलो बनाउनको निम्ति इन्डिसेस इन्ट्रोड्युस गरे। अब पावर इन्ट्रोड्युस गरे भन्नुको मतलब सिम्पली अब हामीले यसलाई 5 र 2 मल्टिप्लाई गरेको छ भने 2 को पावर यसरी 5 लेख्न सक्छौं। 3 चाहिँ यो 100 टाइम्स मल्टिप्लाई भएको छ भने 3 को पावर 100 हामीले लेख्न सक्छौं है। त्यसै गरिकन x स्क्वायर चाहिँ 50 टाइम्स मल्टिप्लाई भएको कारणले x स्क्वायर को पावर 50 यसरी लेख्न सक्छौं। हो यो जुन 5 छ यसलाई हामी भन्छौं इन्डिसेस अथवा भनौं पावर। यो 5 लाई हामी पावर भन्छौं। त्यस्तै गरिकन जस्तो अब एउटा टर्म हेरौं 5x को पावर 2 छ। यस्तो टर्ममा जुन यो 2 छ यसलाई हामी भन्छौं पावर अथवा इन्डिसेस, कुरा एउटै हो। अनि त्यस्तै गरिकन यो x लाई हामी भन्छौं बेस, जसको पावर छ त्यसलाई हामी भन्छौं बेस, र जुन यो अगाडिको 5 छ यसलाई हामी भन्छौं कोएफिसिएन्ट। यो चाहिँ x को पावर स्क्वायर को के हो, x स्क्वायर को कोएफिसिएन्ट हो 5, यसलाई हामी कोएफिसिएन्ट भन्छौं। अब त्यसो भए हामी इन्डिसेसमा प्रयोग हुने जुन लहरु छ, जुन रुलहरु छ, त्यो रुलको बारेमा हामी डिस्कस गरौं है। ल रुल अथवा ल अफ इन्डिसेस, के छ त यसका रुलहरु, के छ त यसका लहरु। यो चाहिँ म्याथमेटिशियनहरुले डिराइभ गरेको चाहिँ रुलहरु, यसमा के हामीले एप्लाई गर्न सक्छौं त्यो हामी हेरौं। फर्स्टमा छ प्रोडक्ट ल। प्रोडक्ट ल भनेको चाहिँ के हो भने यदि कुनै पनि दुईटा टर्म प्रोडक्टमा छ भनेको मल्टिप्लाईमा छ, जस्तो मानिलियौं a को पावर m इन्टु a को पावर n छ। यो दुईटा टर्महरु हेर्नुस् त, a को पावर m र a को पावर n मल्टिप्लाईमा छ र यिनीहरुको बेस पनि के छ त सेम छ। यहाँ बेस a छ, यहाँ पनि बेस a छ भनेपछि कुनै दुईटा टर्म मल्टिप्लिकेसनमा छ र तिनीहरुको बेस सेम छ भने हामीले तिनीहरुको पावरलाई के गर्छौं, जोड्छौं, एड गर्छौं। त्यही भएर a को पावर यहाँ कमन बेस लेख्ने एउटा बेस छ a, अनि यिनीहरुको पावरहरु हामीलाई के गर्नुपर्छ, एड गर्नुपर्छ m प्लस n। त्यही भएर यसरी पावरहरु एड गर्ने। अब यसको एक्जाम्पलको लागि हेर्नुहुन्छ भने जस्तो मानिलियौं एक्जाम्पल हेरौं 2 को पावर 3 इन्टु 2 को पावर 4 छ भने हामीले 2 को पावर 3 प्लस 4 लेख्न सक्छौं। त्यस्तै गरिकन 2 को पावर 5 इन्टु 2 को पावर माइनस 6 छ भने 2 को पावर 5 माइनस 6 लेख्न सक्छौं। पावरहरुलाई के गर्ने, जोड्ने काम गर्ने हो है। कुनै दुईटा टर्म मल्टिप्लाईमा छ भने हामीले पावरहरुलाई जोड्ने काम गर्छौं। यो नै हो प्रोडक्ट ल। त्यस्तै गरिकन अब सेकेन्डमा छ क्वोशिएन्ट ल भनेर। क्वोशिएन्ट ल भनेको चाहिँ यो डिभिजनको कुरा हो। जब डिभाइड हुन्छ तब क्वोशिएन्ट आउँछ। सो क्वोशिएन्ट लले चाहिँ के भन्छ भने यदि कुनै दुईटा टर्महरु चाहिँ डिभाइडमा छ, जस्तो कि a को पावर m बाइ a को पावर n छ। हेर्नुस् यहाँ a को पावर m र a को पावर n के छ, यहाँ डिभाइडमा छ र यसको बेस पनि के छ, यहाँ सेम छ। a भन्ने बेस छ, दुईटैको बेस a छ। सो कुनै दुईटा टर्म डिभाइडमा छ, डिभिजनमा छ र तिनीहरुको बेस सेम छ भने हामीले
पावरलाई सबट्र्याक्ट गर्छौं के गर्छौं पावरलाई सबट्र्याक्ट गर्छौं न्युमेरेटरमा लेख्ने हो भने a को पावर m माइनस n लेख्छौं यसरी अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ a को पावर m बाइ a को पावर n छ भने अब डिनोमिनेटरमा लेख्ने हो भने यो a को पावर m त तल आउँछ सो माथि 1 बाँकी रह्यो डिवाइडेड बाइ a को पावर n माइनस m हो यसरी लेख्ने चलन छ यो चाहिँ इन्डिसेसको रुल हो पावरहरु हामीले के गर्नुपर्छ त सबट्र्याक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो जतिखेर डिभिजन हुन्छ अब एक्जाम्पलको लागि हेर्ने हो भने जस्तो मानिलियौं x स्क्वायर र x को पावर 3 छ भने यसलाई हामीले के लेख्न मिल्छ x को पावर हेर्नुस् त यहाँ बेस सेम छ x यो डिभिजनमा छ डिवाइडमा छ सो बेस सेम भएको कारणले मैले एउटा कमन बेस लेखे x अनि पावरहरु हामीले के गर्छौं सबट्र्याक्ट गर्छौं 2 माइनस 3 हो यसरी अथवा यसलाई यसरी पनि लेख्न सकियो x स्क्वायर बाइ x को पावर 3 छ भने 1 बाइ x को पावर 3 यहाँ छँदै छ अब माइनस 2 हुन्छ यो x स्क्वायर मुनि आउँदाखेरि माइनस 2 हुन्छ यसको पावर यसरी यो क्वोशिएन्ट ल पनि हामीले लेख्न सक्छौं प्रोडक्ट ल र क्वोशिएन्ट ल बुझ्नु भयो तपाईले हजुर सर ल ठीक छ अब अर्को छ थर्ड नम्बरको ल अफ नेगेटिभ इन्डेक्स भनेर भनिएको छ ल अफ नेगेटिभ इन्डेक्सले चाहिँ के भन्छ भने इन्डेक्स भनेको पावर इन्डिसेस भनेको पावरहरु है इन्डेक्सको प्लुरल फर्म हो बहुवचन हो इन्डिसेस भनेर सो यहाँ ल अफ नेगेटिभ इन्डेक्स भनेको नेगेटिभ पावर हुँदा के गर्ने भन्न खोजेको है जस्तो मानिलियौं a को पावर माइनस m छ भने यसलाई हामीले 1 बाइ a को पावर m लेख्न मिल्छ भन्नुको मतलब यदि न्युमेरेटरबाट डिनोमिनेटरतिर लग्ने हो भने पावरहरुको साइन के हुन्छ चेन्ज हुन्छ यहाँ माइनस m थियो यहाँ पावर के छ प्लस m छ भनेपछि नेगेटिभ ल अफ नेगेटिभ इन्डेक्सले के भन्दो रहेछ त भन्दा पावर यदि नेगेटिभमा छ भने त्यसलाई डिनोमिनेटरमा लग्दाखेरि के हुन्छ त्यसको पावर पोजिटिभ हुन्छ अथवा भनौं a को पावर m छ भने यसलाई मैले डिनोमिनेटरमा लगे भने 1 बाइ a को पावर माइनस m हुन्छ पावरको साइन के हुन्छ चेन्ज हुन्छ चाहे त्यो न्युमेरेटरबाट डिनोमिनेटरमा लग्दा होस् चाहे त्यो डिनोमिनेटरबाट न्युमेरेटरमा लग्दा होस् जस्तो कि 1 बाइ a को पावर m छ भने यो न्युमेरेटरमा लग्ने हो भने a को पावर माइनस m हुन्छ यहाँ 1 बाइ a को पावर माइनस m छ भने यो न्युमेरेटरमा लग्ने हो भने a को पावर m हुन्छ यसरी हामीले बुझ्नु पर्यो डिनोमिनेटरबाट न्युमेरेटरमा लग्दाखेरि पावरको साइन के हुन्छ चेन्ज हुन्छ माइनस छ भने प्लस र प्लस छ भने चाहिँ माइनस हुन्छ भन्ने कुरा चाहिँ यो ल अफ नेगेटिभ इन्डेक्सले भन्छ अब यसको हामीले एक्जाम्पलहरु हेर्न सक्छौं है ल एक्जाम्पल हेरौं जस्तो 6 को पावर माइनस 2 छ र 6 को पावर 3 छ भने सरी 6 को पावर माइनस 2 छ अरे ल 6 को पावर माइनस 2 छ भने यसलाई हामीले 1 बाइ 6 को पावर 2 लेख्न मिल्छ त्यस्तै गरिकन a को पावर माइनस 2 र b को पावर माइनस 3 छ भने हामीले यसलाई 1 बाइ a को पावर 2 इन्टु 1 बाइ b को पावर 3 लेख्न मिल्छ यहाँ माइनस 2 डिनोमिनेटरमा गयो प्लस 2 भयो यहाँ माइनस 3 डिनोमिनेटरमा गएर प्लस 3 भयो पावरको साइनहरु हामीले के गर्न मिल्छ त चेन्ज गर्न मिल्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौं है त यसरी न्युमेरेटरबाट डिनोमिनेटरमा जाँदा अथवा डिनोमिनेटरबाट न्युमेरेटरमा जाँदा जस्तो अर्को हेरौं 1 बाइ 5x को पावर माइनस 3 छ भने अब यो न्युमेरेटरमा जाने हो भने 5x को पावर कति हुन्छ त यहाँ 3 हुन्छ यसरी हामीले थाहा पाउनु पर्यो कि तलबाट माथि अथवा माथिबाट तल भनेको न्युमेरेटरबाट डिनोमिनेटर डिनोमिनेटरबाट न्युमेरेटरमा जाँदाखेरि पावरको साइन चाहिँ चेन्ज हुन्छ यो चाहिँ ल अफ नेगेटिभ इन्डेक्सले भन्छ त्यस्तै गरिकन अर्को ल हेरौं रुल नम्बर 4 ल अफ जीरो इन्डेक्स ल अफ जीरो इन्डेक्स भनेको चाहिँ भनेकै छ जीरो इन्डेक्स भनेको इन्डेक्स चाहिँ जीरो हुँदा पावर चाहिँ जीरो हुँदा के हुन्छ त त्यो हेर्नु पर्यो भन्नुको मतलब a को पावर 0 छ भने कति हुन्छ त 1 जे सुकैको पावर 0 होस् कति हुन्छ त 1 हुन्छ जस्तो एक्जाम्पलको लागि हेर्ने हो भने
हाम्रो 2 को पावर 0 यो कति हुन्छ 2 को पावर 0 पनि 1 हुन्छ 5000 को पावर 0 छ भने यो पनि 1 नै हुन्छ त्यस्तै 5x + 3 को पावर 0 छ भने यो पनि 1 नै हुन्छ है तर एउटा कुरा के याद राख्नु भने 0 को पावर 0 चाहिँ 1 हुँदैन इट इज नट इक्वल टु 1 यो कुरा चाहिँ तपाईले याद राख्नु पर्यो 0 को पावर 0 1 हुँदैन किनकि यो 0 को पावर 0 भनेको कति हुन्छ हामीलाई थाहा नै हुँदैन है इट इज इनडिटर्मिनेट फर्म के फर्म इनडिटर्मिनेट फर्म भन्छौँ हामी यसलाई इनडिटर्मिनेट भनेको डिटरमाइन गर्न नसकिने थाहा नै नहुने जस्तो इन्फिनिटी भनेको कति हो थाहा छ हामीलाई थाहा छैन कति हो कति यो पनि इनडिटर्मिनेट फर्म हो त्यस्तै गरिकन 1 को पावर 0 1 को पावर 0 त 1 नै भइहाल्यो इन्फिनिटी को पावर 0 यो पनि के हो इनडिटर्मिनेट फर्म हो है यस्ता धेरै फर्महरु हुन्छन् जुन जसलाई हामी इनडिटर्मिनेट फर्म भन्छौं यो कुरा चाहिँ हामी क्लास 11 मा लिमिट एन्ड कन्टिन्युटी भन्ने टपिकमा एकदम डिटेलमा पढ्छौं डिटेलमा नै पढ्छौं र यो अहिले नयाँ कोर्समा क्लास 10 को जुन अप्सनल म्याथ छ त्यो अप्सनल म्याथमा पनि अलिकति छस्स तरिकाले लिमिट एन्ड कन्टिन्युटी को टपिक हामीले पढ्नु पर्ने हुन्छ र त्यसमा पनि हामी यो कुरा पढ्छौं कि इनडिटर्मिनेट फर्म भनेको कस्तो कस्तो फर्मलाई भन्छौं है त यो कुरा भयो ल अफ जीरो इन्डेक्स को जेसुकैको पावर 0 होस् त्यसको भ्यालु हुन्छ 1 त्यस्तै अर्कोमा जाउँ रुल नम्बर 5 रूट ल अफ इन्डेक्स भनेर छ रूट ल अफ इन्डिसेस ल हेरौँ यो भनेको के हो रूट ल भनेको छ रूट भनेको चाहिँ स्क्वायर रूट क्यूब रूट यस्तो हुँदाखेरि के गर्ने भनेर भन्न खोजेको जस्तो कि यहाँ रूट छ रूट को अर्डर चाहिँ यहाँ n छ अनि a को पावर m छ भने हामीले के गर्छौं भन्दाखेरि यहाँ यो रूट भित्र हेर्नुस् त a को पावर m छ सो a को पावर m पहिला एज इट इज लेख्ने यहाँ a को पावर m अनि जुन यहाँ रूट छ रूट को जति अर्डर छ अब यो क्यूब रूट भयो भने यहाँ 3 हुन्छ स्क्वायर रूट भयो भने यहाँ 2 हुन्छ फोर्थ अर्डर को रूट छ भने यहाँ 4 हुन्छ यो रूट को अर्डरले के गर्ने डिवाइड गर्ने a को पावर m/n भयो यो रुल चाहिँ हामीले फलो गर्नुपर्छ जस्तो कि एक्जाम्पलको लागि यदि हामीले हेर्ने हो भने एक्जाम्पलमा हेरौं स्क्वायर रूट अफ 5 छ अरे ल क्यूब रूट अफ 5 को पावर स्क्वायर छ भने यसको भ्यालु हुन्छ 5 को पावर 2/3 त्यस्तै स्क्वायर रूट अफ 6 क्यूब छ भने अब यहाँ हेर्नुस् यो स्क्वायर रूट हो स्क्वायर रूटमा यहाँ केही पनि लेखिएको हुँदैन सो स्क्वायर रूटमा चाहिँ जहिले पनि 2 हुन्छ भनेर हामीले बुझ्नु पर्ने हुन्छ है स्क्वायर रूटमा जहिले पनि 2 हुन्छ सो यसको भ्यालु कति हुने रहेछ त 6 को पावर 3/2 हुने रहेछ है त्यस्तै गरिकन x को स्क्वायर छ यहाँ रूट अन्डर x छ भने यसको भ्यालु कति हुन्छ त हेर्नुस् यहाँ x को पावर कति छ त केही पनि छैन भनेको x को पावर 1 हो त्यही भएर x को पावर कति हुन्छ त 1/2 हुन्छ किनकि यहाँ पनि स्क्वायर रूट हो स्क्वायर रूटमा जहिले पनि के हुन्छ त 2 हुन्छ भन्ने कुरा हामीले याद गर्नु पर्यो यसरी हामीले रूट ल अफ इन्डिसेस डिफाइन गर्छौं यो चाहिँ यो रूट को चाहिँ के हो ल हो है रूट इन्डिसेस को ल हो कुरा बुझ्नु भयो हजुर सर ल अब 6 नम्बरमा छ पावर ल अफ इन्डिसेस पावर ल इन्डिसेस मा फर्स्ट ल हेरौं आई नम्बर को ल यसले के भन्छ भने यदि कुनै टर्म को पावर m छ र यसको पावर पनि n छ पावर को पनि पावर छ यहाँ a को पावर m छ र यसको पावर पनि यहाँ n छ सो पावर को पनि पावर भयो भने हामीले के गर्छौं त पावरहरुलाई मल्टिप्लाई गर्छौं m * n लेख्छौं यो हाम्रो पावर ल अफ इन्डिसेस हो है इन्डिसेस को पावर वाला ल हो पावर को पनि पावर छ भने हामीले पावरहरु मल्टिप्लाई गर्छौं जस्तो कि एक्जाम्पलको लागि हेर्ने हो भने 5 स्क्वायर को पावर क्यूब छ भने 5 को पावर 2 * 3 हुन्छ
त्यस्तै यक्स क्युबको पावर 4 छ भने यक्सको पावर 3 into 4 हुन्छ। यो चाहिँ पावर ल अफ इन्डिसेसको फर्स्ट ल हो। अब सेकेन्ड ल हेरौँ, सेकेन्ड लले के भन्छ त? यसको सेकेन्ड ल, यदि ए को पावर एबी को पावर यम छ भने हामीले यहाँ यसलाई लेख्न मिल्छ ए को पावर यम इन्टु बी को पावर यम लेख्न मिल्छ है। ए को पावर यम इन्टु बी को पावर यम लेख्न मिल्छ। जस्तो कि यसको इक्जाम्पल हेर्ने हो भने मानिलिउँ 2 into 3 को पावर चाहिँ 5 छ भने हामीले यसलाई 2 को पावर 5 into 3 को पावर 5 लेख्न मिल्छ। त्यस्तै गरिकन 5 को पावर 5 स्क्वायर इन्टु 5 स्क्वायर इन्टु 3 को पावर ल 3 छ भने अनि यसको पनि पावर यहाँ 3 छ भने के हुन्छ त भन्दा 5 स्क्वायर को पावर 3 इन्टु 3 को पावर 3 हुन्छ। अझै यसलाई सिम्प्लिफाई गर्ने हो भने पावरको पनि पावर छ यहाँ, त्यही भएर 5 को पावर 2 into 3 भयो इन्टु 3 को पावर 3 भयो। हो यसरी हामीले लेख्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? हजुर। ल ठिक छ। त्यस्तै गरिकन थर्ड ल हेरौँ, यदि ए बाई बी को पावर यम छ भने हैन, बेस चाहिँ डिफरेन्ट छ तर पावर चाहिँ सेम छ भने हामीले यसलाई ए को पावर यम बाई बी को पावर यम लेख्न मिल्छ। भन्नुको मतलब यसको इक्जाम्पल यदि हेर्ने हो भने 2/3 को पावर 5 छ भने 2 को पावर 5/3 को पावर 5 यसरी लेख्न मिल्छ। त्यस्तै 1/2 स्क्वायर को पावर -4 छ भने 1 को पावर -4/2 स्क्वायर को पावर -4 लेख्न मिल्छ। यसलाई अझै सिम्प्लिफाई गर्ने हो भने 1 को पावर -4 डिभाइडेड बाई यहाँ पावरको पनि पावर छ, सो मैले अघि भनिसकेको थिएँ पावरको पनि पावर भयो भने पावरहरू हामीले मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर 2 को पावर के हुन्छ त 2 into -4 हुन्छ। सो 1 को पावर -4/2 को पावर -8 हो। यसरी हामीले लेख्न मिल्छ। कुरा बुझ्नुभयो? हो यति चाहिँ हामीले पढ्नुपर्ने यो इन्डिसेसको रुलहरू हो, जुन यो 6 वटा रुलहरू छ हैन। यो 6 जुन पावर ल अफ इन्डिसेस छ यसमा 3टा लहरू मैले आई र आई तीनटा रुल अझ एक्स्ट्रा पढाएँ यहाँ। सो यति 6 वटा रुल चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ इन्डिसेसको प्रब्लम सल्भ गर्नुभन्दा अगाडि। जबसम्म यो लहरू हाम्रो दिमागमा फिट हुँदैन तबसम्म हामीले इन्डिसेसको क्वेसन गर्न सक्दैनौँ है। त्यही भएर यो बेसिक कुरा हो, यो कम्पलसरी तपाईले यो याद गर्नै पर्छ, अरू कुनै बाटो छैन। जबसम्म याद गर्नुहुन्न तबसम्म प्रब्लम सल्भ गर्न बहुत कठिन हुन्छ। ल अब हामीले रुल लेखिसकेको छौँ। सो हामी एक्सरसाइज तर्फ अघि बढौँ। एक्सरसाइज 10.1 मा ल हेरौँ। क्वेसन नम्बर 1 मा छ इभ्यालुएट भनेको छ। इभ्यालुएट भनेको भ्यालु निकाल्नु, इभ्यालुएट भ्यालु चाहिँ निकाल्नु पर्ने छ हामीले। अब हेरौँ यहाँ ए नम्बरको क्वेसनमा छ 8/27 को पावर -2/3 छ। सो मैले यसलाई के गर्न मिल्छ भने यहाँ हेर्नुहोस् 8 भनेको यो 8 भनेको 2 को पावर कति हो? 2 को पावर कति हुन्छ 8 भन्नुस् त? तपाईसँग क्याल्कुलेटर छ भने क्याल्कुलेटरमा थिच्नुहोस्। 2 को पावर 1 भनेको 2 हुन्छ, 2 को पावर 2 भनेको 4 हुन्छ, 2 को पावर 3 भनेको 8 हुन्छ। त्यही भएर यो 8 भनेको 2 को पावर 3 हो। सो मैले यहाँ 2 को पावर 3 लेखेँ बाई। अब यो 27 हेर्ने हो भने यो 27 चाहिँ के हो त 2 को पावरमा हामीले लेख्न सक्दैनौँ यसलाई। यो 27 भनेको चाहिँ 3 को पावर 3 हो। त्यही भएर यहाँ 3 को पावर 3 लेखिन्छ। अनि यसको पनि पावर यहाँ -2/3 त छँदैछ। ल हेर्नुहोस्, अब हामीले पढेको इन्डिसेसको रुल अनुसार के छ त
यदि a बाई b को पावर m छ भने a को पावर m बाई b को पावर m लेख्न मिल्छ। भन्नुको मतलब के हो? a को पावर m बाई b को पावर m छ भने a बाई b को पावर m लेख्न मिल्छ। सो यहाँ हेर्नुहोस्, यहाँ 2 को पावर 3 छ, यहाँ 3 को पावर 3 छ भनेपछि मैले यसलाई 2/3 को पावर 3 लेख्न मिल्छ। अनि यसको पनि यहाँ पावर छ -2/3। कुरा बुझ्नुभयो? ल ठीक छ। अब हेरौँ, अब फेरि इन्डिसेसको हामीले अर्को रुल पढेका थियौँ। के रुल पढेका थियौँ भन्दा a को पावर m छ अनि यसको पनि पावर छ n भनेको पावरको पनि पावर छ भने पावरहरू के हुन्छ त मल्टिप्लाई हुन्छ, a को पावर m इन्टु n हुन्छ। त्यही भएर यो केसमा पनि हेर्ने हो भने 2/3 को पावर यहाँ 3 छ र यसको पनि पावर -2/3 छ भनेको पावरको पनि यहाँ के छ त पावर छ। सो पावरको पनि पावर भयो भने पावरहरू मल्टिप्लाई हुन्छ। त्यही भएर 2/3 को पावर के हुने रहेछ त 3 इन्टु -2/3 हुने रहेछ। भनेपछि यो 3 र यो 3 के भयो त क्यान्सिल भयो। कति बाँकी रह्यो? 2/3 को पावर -2 बाँकी रह्यो। भनेपछि यसलाई मैले इन्डिसेसको रुल है, यहाँ हेर्नुहोस्, a बाई b को पावर m छ भने a को पावर m बाई b को पावर m लेख्न मिल्छ। यहाँ 2/3 को पावर कति छ? -2 छ भनेपछि यसलाई मैले 2 को पावर -2/3 को पावर -2 लेख्न मिल्छ। कुरा बुझ्दै हुनुहुन्छ? हजुर सर। ल ठीक छ। अब हेर्नुहोस्, यो 2 को पावर -2 मैले डिनोमिनेटरतिर ल्याउने हो भने, तल ल्याउने हो भने 2 को पावर 2 हुन्छ र यो 3 को पावर -2 लाई मैले माथि लग्ने हो भने 3 को पावर 2 हुन्छ। किनकि हामीले इन्डिसेसको रुलमा पढेको थियौँ a को पावर -m भनेको 1/a को पावर m हुन्छ, अथवा भनौँ 1/a को पावर -m छ भने a को पावर m हुन्छ। न्युमेरेटरबाट डिनोमिनेटरमा जाँदाखेरि तिनीहरूको पावर के हुन्छ? पावरको साइन चेन्ज हुन्छ। माइनस छ भने प्लस, प्लस छ भने माइनस। त्यही भएर यो 2 को पावर 2 मुनि आउँदा, सरी 2 को पावर -2 मुनि आउँदा 2 को पावर 2 हुन्छ र 3 को पावर -2 न्युमेरेटरमा माथि जाँदाखेरि 3 को पावर 2 हुन्छ। सो 3 को पावर 2 भनेको 9/2 को पावर 2 भनेको 4, 9/4 चाहिँ हाम्रो के रहेछ त एन्सर रहेछ। हामीलाई दिएको क्वेसनमा जुन भ्यालु निकाल्नु भनेको थियो, यो क्वेसनको जुन भ्यालु छ 8/27, यसको पावर जुन 2/3 छ, यो क्वेसन हो, यसको भ्यालु कति आउने रहेछ त 9/4 आउने रहेछ है त। यहाँ त्यही भएर 9/4 चाहिँ हाम्रो के भयो? एन्सर भयो। कुरा बुझ्नुभयो? अब बी नम्बरमा जाउँ। हेर्नुहोस् यहाँ के छ, 4 को पावर 1/3 इन्टु 3 को पावर 1/3 इन्टु 3 को पावर 1/2, यसको पावर 7 छ, डिभाइडेड बाई 9 को पावर 3/4 छ। ल हेर्नुहोस् कसरी गर्ने यसलाई। यो भनेको के हो त 4 को पावर 1/3 इन्टु 3 को पावर 1/3 इन्टु 3 को पावर 1/2 र यसको पावर छ यहाँ 7। अब यो डिभाइड बाई साइनलाई मैले के गर्छु? यसरी डिभाइड बाई साइन लेख्छु अनि 9 को पावर यहाँ 3/4 छ। कुरा बुझ्नुभयो? अब हेरौँ, यहाँ 4 को पावर 1/3 लाई मैले जस्ताको तस्तै लेखेँ, 4 को पावर 1/3 इन्टु, अब यहाँ हेर्नुहोस्, यहाँ 3 को पावर 1/3 छ, यहाँ 3 को पावर 1/2 छ। यो दुईटा टर्म के छ? मल्टिप्लाईमा छ र यिनीहरूको बेस पनि सेम छ। यहाँ पनि 3 छ, यहाँ पनि 3 छ। भनेपछि अघि हामीले एउटा रुल पढेको थियौँ। के रुल भन्नुहुन्छ भने, यदि कुनै दुईटा टर्म मल्टिप्लाईमा छ, a को पावर m इन्टु a को पावर n, यो दुईटा टर्म मल्टिप्लाईमा छ र यो दुईटा टर्मको बेस सेम छ। यहाँ हेर्नुहोस्, यहाँ पनि a छ, यहाँ पनि a छ, बेस सेम छ भने हामीले के गर्न मिल्छ?
पावरहरूलाई जोड्न मिल्छ, m प्लस n गर्न मिल्छ। सो यहाँ पनि के भयो त 3 को पावर एउटा 1/3 छ, अर्को 3 को पावर 1/2 छ भनेपछि 3 को पावर 1/3 प्लस 1/2 गर्नु पर्यो। अनि यसको पावर यहाँ 7 त छँदैछ, डिभाइडेड बाई 9 को पावर 3/4 भयो। कुरा बुझ्नुभयो? हजुर। ल त्यसो भए अब अझै अगाडि जाउँ। 4 को पावर 1/3 इन्टु 3 को पावर, अब यो 1/2 छ है, यो तपाईँलाई जोड्न आउँछ कि आउँदैन? 1/3 प्लस 1/2 छ भनेपछि हाम्रो यहाँ एलसिएम आउँछ, एलसिएम लिनुपर्ने हुन्छ। यहाँ 3 र 2 छ, 3 र 2 को एलसिएम कति आउँछ? 3 2 जा 6 एलसिएम आउँछ भनेपछि यहाँ कति बाँकी रह्यो? यहाँ 1 छ माथि, हेर्नुहोस् यो 1 लेखेको हो मैले यहाँ 1 इन्टु यो 1 लाई मल्टिप्लाई गर्नुपर्छ। अब यो 1 लाई कतिले मल्टिप्लाई गर्ने भन्ने कुरा कसरी थाहा पाउने? यहाँ 6 छ, यहाँ 3 छ, यो 6 भनेको एलसिएम हो, यो 3 भनेको के हो? डिनोमिनेटर हो। भनेपछि एलसिएम बाई डिनोमिनेटर गर्नुस्। एलसिएम 6 छ, डिनोमिनेटर 3 छ भनेपछि 6/3 गर्दा कति आयो? 2 आयो, त्यही भएर यहाँ 2 ले मल्टिप्लाई गर्ने। प्लस यहाँ हेरौँ, यहाँ 1 छ, ल 1 भयो इन्टु यो 1 लाई अब कतिले मल्टिप्लाई गर्ने भन्दाखेरि फर्मुला त्यही हो, एलसिएम बाई डिनोमिनेटर, यहाँ डिनोमिनेटर 2 छ। सो एलसिएम छ 6, डिनोमिनेटर छ 2 भनेपछि 6/2 गर्ने भने कति हुन्छ त? 3 हुन्छ, त्यही भएर यहाँ 3 ले मल्टिप्लाई गर्नु पर्यो। कुरा बुझ्नुभयो? हजुर। ल त्यही भएर मैले यहाँ लेखेँ एलसिएम आयो 6, यहाँ 1 इन्टु 2 प्लस 1 इन्टु 3 अनि यसको पनि पावर छ यहाँ 7 बाई, अब यहाँ हेर्नुहोस्, यहाँ डिनोमिनेटरमा हेर्ने हो भने हाम्रो 9 छ। अब यो 9 भनेको 3 को कति हो त? 3 को पावर 2 हो, 3 को पावर 2 भनेको 9 हुन्छ है, 6 हुँदैन। 3 को पावर 2 भनेको 9 हुन्छ। सो 3 को पावर 2 यो भनेको 9 भयो अनि यसको पनि पावर यहाँ 3/4 छ। ल अब हेरौँ, 4 को पावर 1/3 इन्टु 3 को पावर कति हुन्छ त? यहाँ 2 1 जा 2 प्लस 3 1 जा 3/6, यसको पावर यहाँ 7 भयो बाई 3 को पावर यहाँ 2 छ, यहाँ 3/4 छ भनेपछि पावरको पनि के छ त? यहाँ पावर छ। सो पावरको पनि पावर भयो भने के हुन्छ अरे? पावरहरू मल्टिप्लाई हुन्छ। अघि भर्खर हामीले पढेको थियौँ, a को पावर m र यसको पनि पावर n छ भने हेर्नुहोस् त, यहाँ पावरको पनि पावर छ भने के हुन्छ त? पावरहरू मल्टिप्लाई हुन्छ। a को पावर m इन्टु n भयो। त्यही भएर यहाँ हामीले लेख्न सक्छौँ 3 को पावर 2 इन्टु 3/4, यो पावरहरू के भयो त? मल्टिप्लाई भयो। ल 4 को पावर 1/3 इन्टु 3 को पावर 3 प्लस 2 5/6, यसको पावर 7 छ, डिभाइडेड बाई यहाँ अब 3 को पावर कति हुन्छ हेर्नुहोस् त? 2 2 जा 4 हुन्छ, भन्नुको मतलब 3 को पावर कति आयो त? यहाँ 3/2 आयो। सो हामीले अब लेख्न मिल्छ 4 को पावर 1/3 इन्टु, अब यहाँ हेर्नुहोस्, यहाँ पनि यो 3 को पावर 5/6 छ र यसको पनि पावर के छ त? 7 छ भनेको पावरको पनि पावर छ। पावरको पनि पावर भयो भने के हुन्छ त? पावरहरू मल्टिप्लाई हुन्छ। त्यही भएर 5/6 इन्टु 7 गर्नु पर्यो। यसरी हामीले यो प्रोसेस गर्छौँ है त। ल अनि डिभाइडेड बाई यहाँ 3 को पावर 3/2 छ।
सो 4 को पावर 1/3 इन्टु 3 को पावर कति हुन्छ त यो 5 र 7 मल्टिप्लाई गर्ने हो भने 7 5 जा 35 हुन्छ 35 बाई कति हुन्छ 6 भयो अनि डिभाइडेड बाई 3 को पावर 3/2 भयो ल यहाँसम्म क्लियर छ तपाईलाई के कन्फ्युजन छ भने भन्नुस् अब यहाँ हेर्नुस् यहाँ 3 को पावर 35/6 छ न्युमेरेटरमा डिनोमिनेटरमा 3 को पावर 3/2 छ भनेपछि यो दुईटाको बेस के छ यहाँ सेम छ यहाँ पनि 3 छ यहाँ पनि 3 छ भनेको बेस सेम छ सो हामीले अघि पढेको थियौं कुनै पनि दुईटा टर्म यदि डिभाइडमा छ a को पावर m बाइ a को पावर n र यिनीहरूको बेस पनि सेम छ यहाँ पनि a छ यहाँ पनि a छ भने हामीले के गर्न मिल्छ पावरलाई सबट्र्याक्ट गर्नुपर्छ को पावर m माइनस n गर्नुपर्छ त्यही भएर यहाँ मैले 4 को पावर 1/3 त लेखे इन्टु अब यो जुन 6 र 3 को पावर 3/2 यो सेम बेस भएको कारणले मैले यहाँ सेम बेस लेखे 3 कमन बेस अनि पावरहरु हामीले सबट्र्याक्ट गर्छौं 35/6 माइनस यो पावर 3/2 कुरा बुझ्नु भयो हजुर बुझे ल 4 को पावर 1/3 इन्टु अब 3 को पावर फेरि हेर्नुस् यहाँ अब हामीले एलसीएम लिनु पर्यो 6 र 2 छ 6 र 2 को एलसीएम कति हुन्छ मलाई भन्नुस् पहिला तपाई यहाँ 2 छ एउटा नम्बर अर्को नम्बर 6 छ यो 2 र 6 को एलसीएम लिनु पर्यो भनेपछि यसलाई डिभाइड गर्ने ल 2 ले डिभाइड गरौँ है त 2 ले डिभाइड गरौँ 2 ले डिभाइड गर्दा 2 1 जा 2 भयो 2 3 जा 6 भयो ल 1 र 3 आयो अब यो दुईटै नम्बरलाई डिभाइड जाने अर्को कुनै नम्बर छ छैन है न 2 ले जान्छ न 1 ले जान्छ 1 ले त गरे पनि भो नगरे पनि भो कुरा एउटै हो 1 ले डिभाइड गर्दाखेरि जतिको त्यति हुन्छ सो 1 ले डिभाइड गर्नु पर्दैन 2 ले डिभाइड गर्नुस् जाँदैन 3 ले डिभाइड गर्नुस् यो दुईटै नम्बरलाई जाँदैन भनेपछि हाम्रो एलसीएम के हुने रहेछ त एलसीएम भनेको 2 इन्टु 1 इन्टु 3 2 इन्टु 1 इन्टु 3 हुने रहेछ यो भनेको 3 2 जा कति हुने भयो 6 हुने भयो यसरी एलसीएम कति आउँछ यहाँ 6 आउँछ कुरा बुझ्नु भयो अब अघि जस्तै यहाँ एलसीएम 6 आएको छ यहाँ डिनोमिनेटर यो 35 को डिनोमिनेटर कति छ 6 छ भनेपछि यहाँ 35 त लेख्नै पर्यो इन्टु यो 6 भनेको के हो एलसीएम हो अघिकै रुल है एलसीएम बाइ डिनोमिनेटर गर्नुस् एलसीएम बाइ डिनोमिनेटर एलसीएम 6 छ र त्यो 35 को डिनोमिनेटर पनि कति छ 6 नै छ 6/6 गर्ने भने कति आउँछ भ्यालु 1 आउँछ त्यही भएर यो 35 लाई हामीले 1 ले मल्टिप्लाई गर्छौं अनि यहाँ माइनस छ त्यसपछि 3 छ हैन अब यो 3 को डिनोमिनेटर हेर्ने हो भने यहाँ 3 को डिनोमिनेटर कति छ 2 छ त्यही भएर यो 3 लाई अब हामीले यहाँ मल्टिप्लाई गर्छौं केले मल्टिप्लाई गर्ने भन्ने कुरा कसरी थाहा पाउने एलसीएम बाइ डिनोमिनेटर गरेर एलसीएम छ 6 बाइ डिनोमिनेटर कति छ त 3 को डिनोमिनेटर 2 छ भनेपछि 6/2 गर्ने भने कति बाँकी रह्यो 3 बाँकी रह्यो त्यही भएर यहाँ 3 ले हामीले मल्टिप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो अब हेर्नुस् यो मैले मेटाइदिए 4 को पावर 1/3 इन्टु 3 को पावर 35 1 जा 35 माइनस 3 3 जा 9/6 भयो इज इक्वल टु 4 को पावर 1/3 इन्टु 3 को पावर 35 मा 9 घटाउनु भयो भने कति हुन्छ 26 हुन्छ 26/6 भयो 4 को पावर 1/3 इन्टु 3 को पावर 26/6 है भनेपछि यसलाई 2 ले जान्छ 2 3 जा 6 यसलाई पनि 2 ले जान्छ
2 13 जा 26 हुन्छ। सो यहाँ 3 को पावर कति आयो त 13/3 आयो। ओ यो नै हाम्रो के भयो त एन्सर भयो है। यसलाई हामीले अब फर्दर सल्भ गर्न सक्दैनौँ। सो इट इज आवर रिक्वायर्ड एन्सर। कुरा बुझ्नुभयो? हजुर। ल ठिक छ। तपाईँ अलि इन्डिसेसमा अलिक कमजोर हुनुहुँदो रहेछ है क्यालकुलेसन गर्नलाई। तपाईँ अलिक राम्रो तरिकाले प्र्याक्टिस गर्नुपर्छ। मतलब धेरै गाह्रो छ है यो प्रब्लमहरू सल्भ गर्नलाई। ल अर्को प्रब्लम हेरौँ न त हामी। सिम्पल प्रब्लमै हेरौँ। ल यो ए यो बी नम्बर भएको थियो। अब सी नम्बरमा जाउँ। सी नम्बरको प्रब्लममा चाहिँ हामी के गरौँ भने एउटा म प्रब्लम गराउँछु तपाईँलाई। 27 को पावर 2/3 छ इन्टु 8 को पावर 1/6 छ डिभाइडेड बाई 18 को पावर 1/2 छ अरे। ल भनेपछि यसलाई हामीले यसरी लेख्न मिल्छ 27 को पावर 2/3 इन्टु 8 को पावर 1/6 र जुन यो डिभाइड बाई साइन छ यसलाई मैले यसरी लेख्छु अनि 18 को पावर 1/2 यहाँ छँदैछ। ल हेरौँ। अब यो 27 भनेको के हो त 3 को पावर 3 हो अनि यसको पनि पावर छ यहाँ 2/3 इन्टु यहाँ 8 छ। यो 8 को पावर 8 भनेको कति हो 2 को पावर 3 लाई हामी के भन्छौँ 8 भन्छौँ है। 8 भनेको 2 को पावर 3 हो। 27 भनेको 3 को पावर 3 हो है। 36 भनेको 6 को पावर 6 को स्क्वायर हो। यसरी तपाईहरुले थाहा हुनुपर्छ। सो 8 भनेको 2 को पावर 3 हो अनि यसको पावर यहाँ कति छ 1/6 छ। ल अब यहाँ 18 छ है। अब यो 18 भनेको के हो त यहाँ हेर्नुस्। 18 भनेको 18 लाई हामी डिभाइड गरौँ 2 9 जा 18 3 3 जा 9 भनेपछि 18 भनेको के रहेछ त 2 × 3 × 3 रहेछ। भन्नुको मतलब 2 × 3 स्क्वायर भनेको 18 रहेछ। सो 18 लाई मैले 2 × 3 स्क्वायर लेख्छु अनि यसको पावर यहाँ छ 1/2। कुरा बुझ्नुभयो? अब तपाईले यहाँ मलाई सोध्न सक्नुहुन्छ कि सर तपाईले यो 18 लाई किन 2 × 3 स्क्वायर लेख्नु भयो? 2 9 जा पनि त 18 हुन्छ, 6 3 जा पनि त 18 हुन्छ। किन 2 र 3 को स्क्वायरमै तपाईले लग्नु भयो भन्दाखेरि यहाँ माथि तपाईले हेर्नु भयो भने यहाँ बेस 3 छ, यहाँ बेस 2 छ। त्यही भएर माथिसँग मिलाउनको लागि मैले बेस 2 र 3 बनाएको हो है। त्यही भएर यहाँ मैले 2 × 3 स्क्वायर गरेको। ल के छ कन्फ्युजन? त्यसो भए अब हेरौँ। यो मैले मेटाइदिएँ। अब यहाँ 3 को पावर 3 छ अनि यसको पनि पावर यहाँ 2/3 छ। भन्नुको मतलब पावरको पनि के छ त पावर छ। सो हामीले अघि पढेका थियौं a को पावर m यसको पावर पनि n छ भने पावरहरु के हुन्छ त मल्टिप्लाई हुन्छ। सो यो 3 को पावर यहाँ 3 र अर्को यो 2/3 के हुन्छ त मल्टिप्लाई हुन्छ इन्टु। अब यहाँ हेर्नुस् 2 को पावर 3 छ, यहाँ त्यसको पनि पावर 1/6 छ भनेपछि पावरको पनि पावर छ। सो पावरको पनि पावर भएर के हुन्छ पावरहरु मल्टिप्लाई हुन्छ। 3 × 1/6 भयो डिभाइडेड बाइ। अब यहाँ डिनोमिनेटरमा हेर्नुहुन्छ भने फेरि यहाँ के छ त एउटा 2 छ एउटा 3 स्क्वायर छ अनि यसको पावर यो 1/2 छ। भन्नुको मतलब एउटा a छ अर्को b छ र यसको पावर m छ भने हामीले के लेख्न मिल्छ a को पावर m इन्टु b को पावर m लेख्न मिल्छ भनेर अघि हामीले यो फर्मुला पढेको थियौं। त्यही भएर यहाँ 2 को पावर 1/2 र 3 स्क्वायर को पावर 1/2 हुने रहेछ भन्ने कुरा हामीले यहाँ थाहा पायौं।
अब यो 3 र यो 3 क्यान्सल भयो, यो 3 2 जा 6 हुन्छ। सो मैले अब यहाँ लेख्न सक्छु 3 को स्क्वायर इन्टु 2 को पावर 1/2 बाई 2 को पावर 1/2 इन्टु, अब फेरि यहाँ 3 को स्क्वायर छ, यहाँ 3 को पावर 1/2 छ भनेपछि पावरको पनि के छ त पावर छ। सो पावरको पनि पावर भयो भने हामीले के गर्न मिल्छ त पावरहरू मल्टिप्लाई गर्न मिल्छ। 3 को पावर 2 इन्टु 1/2 भयो। ल अब यहाँ हेरौँ, यो 2 को पावर 1/2 र यो 2 को पावर 1/2 के भयो त क्यान्सल भयो, अनि यो 2 र यो 2 पनि क्यान्सल भयो। भनेपछि कति बाँकी रह्यो 3 स्क्वायर बाई 3 को पावर 1 बाँकी रह्यो। 3 को स्क्वायर भनेको 9 हो, बाई 3 को पावर 1 भनेको 3 हो। 9 लाई 3 ले तपाईँले डिभाइड गर्नु भने कति आउँछ भ्यालु 3 आउँछ। ओ यसको एन्सर कति हुने रहेछ त 3 हुने रहेछ। ठिक छ। हजुर। ल अर्को क्वेसन हेरौँ न त। त्यसो भए यो हाम्रो क्वेसन नम्बर सी थियो। क्वेसन नम्बर डी हेरौँ। रुट अन्डर, अनि यहाँ फेरि क्युब रुट है, यहाँ क्युब रुट 729/64 छ, अनि यसको पावर यहाँ छ -1। ल अब हेर्नुहोस्, यो प्रब्लम पनि अब हामीले गर्नुपर्छ है त। अब तपाईँलाई क्यालकुलेटर चलाउन आउनु पर्यो। जसरी कसरी किन आउनु पर्यो भन्दाखेरि यो 729 भनेको कतिको पावर कति हो त त्यो थाहा हुनुपर्छ है, नत्र भने चाहिँ गाह्रो छ। ल 729 भनेको चाहिँ कतिको पावर कति हो भने 9 को पावर 3 भनेको चाहिँ 729 हुन्छ। ल यहाँ हेर्नुहोस्, म गर्दैछु। यहाँ पहिला मैले यो स्क्वायर रुट लेखेँ, त्यसपछि मैले यहाँ अर्को क्युब रुट लेखेँ। अब यो 729 भनेको के हो भन्दा 9 को क्युब हो। त्यस्तै 64 भनेको चाहिँ क्युब रुट अफ 64 गर्ने हो भने 4। यो 64 भनेको चाहिँ 4 को क्युब हो। कतिको क्युब हो 4 को क्युब हो। यसको पावर -1। यो थाहा पाउने पनि एउटा टेक्निक छ है। कसरी थाहा पाउने भन्दा यहाँ 729 छ, तपाईले क्यालकुलेटरमा यस्तो साइन हुन्छ हेर्नुहोस्, क्युब रुट अफ 729 गर्नुहोस् 9 आउँछ। त्यस्तै क्युब रुट अफ 64 गर्नुहोस् 4 आउँछ। भन्नुको मतलब 4 को क्युब भनेको 64 हो, 9 को क्युब भनेको 729 हो। यसरी मैले थाहा पाएँ कि 9 को क्युब 729 हो, 4 को क्युब भनेको 64 हो। ल अब हेरौँ, यहाँ स्क्वायर रुट पक्नुहोस् है, स्क्वायर रुट, त्यस्तै गरिकन यहाँ क्युब रुट। अब हामीले अघि पढेका थियौँ, के पढेका थियौँ भन्दा ए को पावर यम बाई बी को पावर यम भयो भने ए बाई बी को पावर यम लेख्न मिल्छ। यो इन्डिसेसको रुल हो। सो यहाँ 9 को पावर 3 बाई 4 को पावर 3 छ, त्यही भएर यसलाई हामीले 9/4 को पावर 3 लेख्न मिल्छ। कुरा बुझ्नुभयो? हजुर। ल अब यहाँ हेर्नुहोस्, फेरि स्क्वायर रुट छ र यो स्क्वायर रुट अलि सानै लेखौँ, स्क्वायर रुट। ल अब यतिमा तपाईँले हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ के छ त क्युब रुट अफ 9/4 को क्युब छ भनेपछि मैले तपाईँलाई अघि एउटा फर्मुला पढाएको थिएँ। के फर्मुला? रुटको अर्डर यन छ अनि ए को पावर यम छ भने हामीले के लेख्न मिल्छ? ए को पावर यम बाई यन लेख्न मिल्छ भनेर भनिएको थियो। त्यही भएर अब यहाँ हामीले के लेख्न मिल्यो? 9/4 को पावर यहाँ 3 छ, यो 3 भयो,
अब यो 3 ले के गर्नु पर्यो यहाँ डिभाइड गर्नु पर्यो सो यहाँ डिभाइड गरे बाइ 3 यसलाई म रेड कलरले लेखिदिन्छु ल यसरी अनि यसको पावर यहाँ -1 छ कुरा बुझ्नुभयो त्यसो भए यो 3 र यो 3 के भयो त क्यान्सल भयो भनेपछि स्क्वायर रुट अफ 9/4 यसको पावर -1 ल स्क्वायर रुट अफ 9 भनेको 3 को स्क्वायर हो 4 भनेको 2 को स्क्वायर हो र यसको पावर यहाँ -1 छ ल हेरौँ अब यहाँ 3 को स्क्वायर बाइ 2 को स्क्वायर छ यसलाई मैले 3/2 को होल स्क्वायर लेख्न मिल्छ अनि यहाँ पावर -1 त छँदैछ अब फेरि अघि के फर्मुला मैले युज गरेँ यहाँ स्क्वायर रुटमा यहाँ केही पनि हुँदैन मतलब यहाँ के हुन्छ जहिले पनि 2 हुन्छ स्क्वायर रुट है त्यही भएर यहाँ 2 हुन्छ है सो अब हामीले यहाँ फेरि हेरौँ यति भागलाई हेर्नुहोस् यहाँ अघि हामीले पढेको फर्मुला रुट अंडर यन छ यहाँ ए को पावर यम छ भने ए को पावर यम बाइ यन लेख्न मिल्छ सो 3/2 को पावर यहाँ होल स्क्वायर छ अनि यो अर्डर 2 ले के गर्नु पर्यो यहाँ डिभाइड गर्नु पर्यो यसको पावर -1 भयो भनेपछि 3/2 को पावर हेर्नुहोस् यो 2 क्यान्सल भयो भनेपछि 3/2 को पावर 1 त्यो भनेको 3/2 नै भयो अनि यहाँ -1 छ सो -1 कुरा बुझ्नु हुँदैछ नि हैन हजुर ल अब a/b को पावर यदि यम छ भने हामीले के लेख्न मिल्छ अरे a को पावर यम बाइ b को पावर यम लेख्न मिल्छ त्यही भएर यहाँ 3/2 को पावर कति छ त -1 छ सो 3 को पावर -1/2 को पावर -1 लेख्न मिल्छ ल अब फेरि मैले अघि तपाईलाई पढाएको थिएँ अर्को फर्मुला a को पावर -यम छ भने 1/a को पावर यम लेख्न मिल्छ अथवा भनौँ 1/a को पावर -यम छ भने यसलाई a को पावर यम लेख्न मिल्छ हो कि हैन न्युमेरेटरबाट डिनोमिनेटरमा जाँदाखेरि पावरको साइन के हुन्छ चेन्ज हुन्छ माइनसबाट प्लस प्लसबाट माइनस सो यो 3 को पावर -1 तल आउँदाखेरि 3 को पावर +1 हुन्छ यो 2 को पावर -1 माथि जाँदाखेरि 2 को पावर +1 हुन्छ त्यही भएर यहाँ 2 को पावर 1 बाइ 3 को पावर 1 भयो 2 को पावर 1 भनेको 2 3 को पावर 1 भनेको 3 भनेपछि हाम्रो एन्सर आयो 2/3